दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा झापाका राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र सहित घर घरमा पुगेर मत माग्ने काम गरिरहेका छन्। आइतबारबाट हुने मनोनयनका लागि उम्मेदवारको टुङ्गो लगाउने काम सकिएको छ। मतदाताहरूले सामाजिक रूपमा स्थापित विकास निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउन सक्ने उम्मेदवार आफूहरूको रोजाइमा पर्ने बताएका छन्। 20 वर्ष पश्चात हुन गइरहेको स्थानीय तहको चुनावमा हामी एकदमै उत्साहित छौँ। कति एउटा विकट ठाउँहरू यो जुन हाम्रो स्थानीय ठाउँमा केही भएको छैन, बाटोदेखि लिएर बिजुली यति समस्याहरू जति छन् ती समस्याहरू सबैलाई त्यो समस्याको समाधान निकाल्ने खालका विकास गर्ने विकास प्रेमी जुन आज हामीले दिएको भोट खेर नजाओस्। अब स्थानीय निर्वाचन स्थानीय निकाय भनेको के हो त भन्दाखेरि स्थानीय सरकारको रूपमा हेर्ने हो है। स्थानीय सरकार सञ्चालन गर्नलाई वास्तवमा स्थानीय विकास निर्माणका कुराहरू देखेर लिएर स्थानीय स्तरमा रहेका तमाम समस्याहरूसँग विज्ञता हासिल गरेका व्यक्तिहरूको खाँचो पर्न जान्छ। त्यसै अनुरूप विकास निर्माणसँग नजिकबाट नजिकिएर हेरेर त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले त्यसको पूर्णता दिलाउन सक्ने खालको चाहिँ व्यक्तित्वहरूको खाँचो पर्न जान्छ। त्यसै अनुरूप लगभग तपाईँको अलिकति केही बुझ समाज बुझेको व्यक्तित्वहरू छानेर पठाउनुपर्छ भन्ने मलाई लाग्छ। झापाका प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र नै निर्वाचनमा मुख्य प्रतिस्पर्धीको रूपमा देखिएका छन्। केही ठाउँमा स्वतन्त्र उम्मेदवारी दिने तयारी पनि गरिएको छ। यसैबीच प्रमुख दलका नेताहरूले भने आफ्नै पक्षमा चुनावी माहौल बनेको दावी गरेका छन्। उम्मेदवारहरू सबै जनताको घर आँगनमा घर दैलोमा मत माग्ने क्रममा अहिले हुनुहुन्छ र एकदमै सर्वसम्मत र स्वादपूर्ण ढङ्गले जित्ने उम्मेदवार स्थापित उम्मेदवारहरू जनपक्षीय ढङ्गले सामाजिक रूपले स्थापित र जनताको मनमा बस्न सक्ने विकास निर्माणको कामलाई दृढ ढङ्गले उठाउन सक्ने जनताको आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सक्ने र सामाजिक रूपले एउटा चाहिँ नेतृत्व गर्न सक्ने उम्मेदवारलाई हामीले झापामा स्थानीय तहको चाहिँ उम्मेदवारको रूपमा स्थानीय तहको निर्वाचनमा उम्मेदवारको रूपमा हामीले उठाएका छौँ। राष्ट्रियताको सन्दर्भमा पनि हामीले संसदमा होस् या नेकपा एमाले पार्टीका अवधारणा र दृष्टिकोणको आधारमा हामीले राष्ट्रको राष्ट्रियताको रक्षाको पहरेदारको रूपमा आफूलाई स्थापित गराएका छौँ। यस नाताले पनि आम नेपाली जनताहरूको बिचबाट हामीले जनमत प्राप्त गर्नका लागि यी महत्त्वपूर्ण राजनीतिक एजेन्डाहरू हामीले लिएका स्पष्ट अडानहरू र हामीले वैचारिक क्षेत्रमा गरिरहेका कामहरू यिनै महत्त्वपूर्ण आधारहरू हुन्। जिल्ला निर्वाचन कार्यालय झापाले निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मुख्य निर्वाचन अधिकृत सुदर्शन पाण्डेले मतदान स्थलको व्यवस्थापन, मतदान सामग्री, मतदाता शिक्षा, आवश्यक जनशक्तिलाई तालिम लगायतका काम अन्तिम चरणमा भइरहेको बताउनुभयो। झापामा अहिले निर्वाचनको हाम्रो व्यवस्थापकीय हिसाबले मतदान केन्द्रमा खटाउने सामानहरू हामीले तय गरेर राखेका छौँ। त्यस्तै गरी मतपत्रहरू पनि प्रति मतदान केन्द्रमा कति कति चाहिन्छ, कति मतदाता सङ्ख्या छन् भन्ने आधारमा मतपत्रहरू पनि रुजु गरेर लासाप लगाएर सिलबन्दी गरेर राखेका छौँ। अनि मतदान केन्द्रमा खटिने कर्मचारीहरू हाम्रो झापामा 637 वटा मतदान केन्द्र छ। 637 वटा मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको चाहिँ एक फेजको कार्यक्रम तालिम कार्यक्रम हामीले सञ्चालन गरिसक्यौँ। 650 जनाको तालिम सम्पन्न भइसकेको छ। बाँकी 650को तालिम चाहिँ हामीले भोलि पर्सि शनिबारबाट 2-2 दिनको लागि भनेर फेरि गर्ने विचारमा छौँ। 510,216 मतदाता रहेको झापामा 8 नगरपालिका र 7 गाउँपालिका गरी 15 वटा स्थानीय तहमा निर्वाचन हुँदैछ, जसका लागि 283 मतदान स्थल तोकिएको छ। तीमध्ये 48 वटा केन्द्रलाई सुरक्षा निकायले अति संवेदनशील क्षेत्रको सूचीमा राखेर 3 तहको सुरक्षा व्यवस्था मिलाएको छ।